नियत सफा र देशप्रति माया भएका मानिस पदमा पुग्यो भने अवश्य पनि सकारात्मक परिणाम देखिन थाल्छ। जनता प्रतिको जिम्मेवारी बोध गर्नु नेतृत्वको सबल पक्ष हो। जसले बहुसंख्यक जनताको मन मस्तिष्कमा छाप छोड्ने काम गर्छ उनै जनताको नेता हो। पद र कदले मात्र हुँदैन, जनताले प्रत्यक्ष महसुस गर्ने गरी परिणाममुखी काम गर्नु ठूलो कुरा हो। अहिले ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भुसालले 20 युनिटसम्म खपत गर्ने विपन्न वर्गका ग्राहकलाई निशुल्क विद्युत उपलब्ध गराउने निर्णयले लाखौं जनता खुशी भएका छन्। मन्त्री भुसालले सामाजिक उत्तरदायित्व अन्तर्गत गरिबीको रेखामुनि रहेका जनतालाई निशुल्क विद्युत उपलब्ध गराउँछु भनेर घोषणा गरेपछि उनको चौतर्फी रूपमा प्रशंसा भइरहेको छ। उक्त घोषणाले 26 लाख भन्दा बढी निम्न वर्गका ग्राहकले 20 युनिटसम्म मासिक रूपमा निशुल्क विद्युतको सुविधा पाउने भएका छन्। हरेक सरकारले विद्युत बेच्ने कुरालाई प्राथमिकतामा दिँदा मन्त्री भुसालले भने आन्तरिक रूपमै विद्युत खपत बढाएर आयातित ग्यासलाई विस्थापन गर्ने अर्को सकारात्मक निर्णय गर्नु आफैमा राम्रो कुरा हो। आफ्नो देशमा उत्पादन हुने विद्युतको उपभोग बढाउन सके वर्षेनी इन्धनजन्य सामग्री आयातका लागि विदेशी रहेको अरबौं रुपियाँ जोगिने सम्भावना छ। कच्चा विद्युत निर्यात गर्नुभन्दा आन्तरिक खपत बढायौं भने देशलाई ठूलो लाभ हुने निश्चित छ। कच्चा पदार्थको निर्यातले मात्र देश सम्पन्न हुन सक्दैन भन्ने कुरामा ऊर्जा मन्त्रीको ध्यान जानुले थप राम्रो संकेत गरेको छ। यसका लागि विदेशी ग्यास छोडौं, स्वदेशी बिजुली जोडौं भन्ने नाराका साथ विद्युतीय चुल्होको प्रयोग बढाइने भनेको छ। प्रत्येक प्रदेशमा अर्ध जलाशय